भयो सुनिन्छ? हेलो सुनिन्छ। धन्यवाद दिलीपजी। सर्वप्रथम त यो अवसर जुटाइदिनु भयो, धेरै धन्यवाद छ। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु हुने अध्यक्षज्यू र नेपाली कांग्रेसका केन्द्र सदस्य माननीय प्रभावशाली नेता आदरणीय सुचेता दिदी र सम्पूर्ण आदरणीय मेरा नेतागणहरू र मेरा सहकर्मी साथीहरू सबैजनालाई मेरो हार्दिक हार्दिक जय नेपाल छ। यो एकदम महत्त्वपूर्ण विषय, एकदम अहिले नेपालमा एकदम सङ्कटकाल, सङ्कट किसिमको अवस्था, यो नेपाली कांग्रेसको युवा नीति र अभियुवाको नेतृत्व दायित्व भन्ने विषयमा धेरै आदरणीय वक्ताज्यूहरूले महत्त्वपूर्ण कुराहरू राख्नुभयो। समय कति छ मलाई थाहा छैन, तर भरसक म छोटो समयमा म केही कुराहरू म राख्न चाहन्छु। सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भन्दाखेरि युवा शक्ति कुनै पनि देशको राजनीतिक र आर्थिक सामाजिक परिवर्तनको सम्भाग हो। यो समूह जनसङ्ख्याको सर्वाधिक सक्रिय, ऊर्जावान र गतिशील समृद्ध पनि हो। हरेक राजनीतिको परिवर्तनमा युवाको महत्त्वपूर्ण, राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो म किन भन्दैछु भन्दाखेरि यो नेपालको राष्ट्रिय युवा नीति र राष्ट्रिय युवा परिषदको ऐन 2072 सालको 72 को परिभाषामा युवाको व्याख्या गरेका छ। 16 वर्षदेखि 40 वर्षको वर्ग युवा मानिन्छ भनेको छ। हामी वास्तवमा युवा पनि होइन, अघि नै आदरणीय वक्ताज्यूले भनिसक्नुभयो। र नेपालको जनसङ्ख्या, नेपालको 2068 सालको जनगणना अनुसार 16 देखि 40 वर्षको सङ्ख्या चाहिँ हाम्रो नेपालमा 40.35% जति छ, मतलब 1,07,00,000। यसलाई वास्तवमा पार्टीले कसरी प्रयोग गर्ने, के नीति? सुन्दै हुनुहुन्छ दिलीपजी? हेलो, सुनिँदैछ। यसलाई कुन किसिमले चाहिँ प्रयोग गर्ने? मैले एउटा के छ भने मैले यो विषय गर्दै गर्दाखेरि यहाँ युवा नीति भनेको छ, नीति कस्तो बनाउने अवस्था जनसङ्ख्या मैले बताएँ, प्रतिशत बताएँ होइन। अब यो हिजोको प्र्याक्टिसमा हामीले के देख्यौँ भने यो 74 साल मतलब संविधान बनिसकेपछि 74 सालमा हामीले युवाहरूलाई धेरैलाई अवसर पनि दियौँ। स्थानीय तहमा के देखियो भन्दाखेरि यो प्रमुख पदहरूमा 64% चाहिँ सहभागी भएको, मतलब अवसर पाएको देखियो। 17.74% चाहिँ तपाईँको चाहिँ यो मतलब चाहिँ 39 स्थानीय तहमा 39.64% अवसर पाएको। त्यसमा चाहिँ मेयरहरू प्रमुख पदहरूमा मैले के देखेँ भन्दाखेरि 70.74% मैले देखेँ र डिपुटी मतलब चाहिँ मेयरहरूमा 37.88% मैले देखेँ। गाउँपालिका अध्यक्षहरूमा 24.34, उपाध्यक्षमा 51.52। यो मैले किन भन्छु भने प्रदेशहरूमा चाहिँ 23%, मोटामोटी 23.63, राष्ट्रिय सभामा 7.77 र सङ्घीय सांसदहरूमा चाहिँ 13.9। यो मैले किन भन्दैछु भने अझ पनि हाम्रो राज्यको चाहिँ नीति निर्माण निर्णय प्रक्रियाहरूमा अर्थपूर्ण सहभागिता सुनिश्चित नरहेको अवस्था छ। यो विभिन्न कालखण्डमा, चाहे देशको परिवर्तन कालमा हो, अहिले तपाईँको फेरि यो अहिले उदाहरण समय छोटो छ, सर्टमा भन्दैछु। यो अहिले कोभिड-19 भयो। यो कोभिड-19मा पनि जनता माझमा भिज्ने पनि तमाम तपाईसँग चाहिँ युवाहरू नै देखिन्छ, तर नेतृत्व तहमा चाहिँ देखिँदैन। यो विभिन्न चाहिँ यो वास्तवमा यो हरेक राजनीतिक लडाइँ होस् युवाले गर्ने हो, तर युवाको भविष्य सुनिश्चित नहुनेका कारणले गर्दा युवाहरू प्राय विदेश जाने भयो, अवसरको खोजीमा जाने, अनि अवसरमा खोजीमा जाँदै गर्दाखेरि विदेश पलायन हुनुपर्ने हुन्छ। त्यो किसिम चाहिँ हिजो चाहिँ के थियो भने 15 सालमा तपाईँको म भन्न चाहन्छु त्यतिखेर चाहिँ साक्षरता पनि हाम्रो कम थियो। साक्षरता कम भएको कारणले चाहिँ चाहे हाम्रो चाहिँ जननायक र बिपी कोइराला भयो, गणेशमान सिंह भयो, सुमन शमशेर, विजय प्रसाद के अरे कृष्ण प्रसाद भट्टराईदेखि यहाँ मतलब चाहिँ नेताहरू त्यतिखेर चाहिँ के थियो भन्दाखेरि बुढापाकाहरू कम थिए, युवाहरू चाहिँ प्राय आफ्नो आफ्नो हिसाबले चाहिँ पढ्ने, विदेश गएर मतलब भारतमा गएर पढ्ने भएको हुनाले त्यतिखेर म अलिकति म के जान्न चाहन्छु भने त्यतिखेर हाम्रो चाहिँ एउटा चाहिँ सामूहिक एजेन्डा पनि थियो, त्यति ज्यादा महत्त्वाकांक्षा पनि थिएन। 2015 सालमा म लान चाहन्छु भन्दाखेरि 7 सालमा चाहिँ फागुन 7 गते चाहिँ जुन तपाईँको 109 सिटमा 74 स्थानमा चाहिँ चुनाव भइरहँदाखेरि त्यतिखेर युवाहरू नै थियो। त्यतिखेर यो कुरा पनि बुझ्नुपर्छ। त्यतिखेर चाहिँ जनसङ्ख्या नेपालको कति थियो भन्दाखेरि 42,46,368 थियो र खसेको मत भन्दाखेरि 17 लाख तपाईँको चाहिँ 91,381
भनेको मतलब 42.18% चाहिँ मतदान मतलब भोट हालेको थिए र 74 सालमा हामी आयौँ। 74 सालमा चाहिँ 74 सालमा हामी 165 निर्वाचन क्षेत्रमा भाग लिँदै गर्दाखेरि हामी चाहिँ 23 सिटमा आयौँ। त्यतिखेर 2/3 आयो हाम्रो 109 मा 74 सिट आउँदा। अहिले चाहिँ तपाईँको चाहिँ के छ भने 23 सिटमा आयो। 23 सिटमा आउँदाखेरि चाहिँ नेपालको चाहिँ मतदाता कति थियो भन्दाखेरि 1,54,27,731 खसेको मत भन्दाखेरि 1,05,87,521 सन्दर्भमा अलिकति ठेक्काइदिनु हुन म अनुरोध गर्दछु राजुजी प्लिज। हैन यो मैले किन भन्दैछु भन्दाखेरि पार्टीलाई अहिले किन चाहिँ युवा हामी भन्छौँ भन्दाखेरि मतलब युवा भनेपछि हामी अलिकति कता अलिकति सामाजिक उत्तरदायित्वदेखि पनि टाढा भागिरहेको हो कि हैन? सामाजिक उत्तरदायित्व मतलब किन हामी चाहिँ युवा हामी भन्ने अनि तर हाम्रो सोच चाहिँ पुरानो हो कि हामीले युवाले चाहिँ देशको चाहिँ तपाईँको चाहिँ देश चलाउने किसिमको वैकल्पिक युनाइट भएर चाहिँ हामीले खाका तयार नगरेको कि जस्तो शिक्षा नीति हाम्रो कस्तो हुने हैन? रोजगारलाई चाहिँ देशलाई कसरी दिने। कोभिड-19 पछि म अहिले तमाम युवाहरूलाई म भन्न चाहन्छु अहिले कोभिड-19 पछाडिको अगाडिको देशको आर्थिक अवस्था किन कमजोर अहिले चाहिँ अगाडिको र पछाडि किन हामी हाम्रो एक त परराष्ट्र नीति जबसम्म हामी स्ट्रङ बनाउन सक्दैनौँ हाम्रो देशको चाहे युवा होस् चाहे नेतृत्व गर्ने होस् सन्दर्भ भन्दा अलिकति बाहिर गयो हाम्रो बाहिर गएन मैले के भन्न खोजेँ भने नेतृत्वमा बस्ने हैन चाहे युवा भने कि हामीले 40 वर्षदेखि हिजो चाहिँ तपाईँको चाहिँ 32 वर्षमै हाम्रो चाहिँ बिपी गोइला प्रधानमन्त्री हुनुभयो। त्यतिको साक्षरता कम साक्षरता अहिले बढी भएको छ। साक्षरता अहिले बढी भएपछि हामीले के भन्न खोजेको भने हाम्रो देशलाई अब जेसुकै पनि नाम दिए पनि आफू केन्द्रित किसिमको व्याख्या गर्नु भएन। हामीले देश हाम्रो अहिले अस्तव्यस्त छ। हाम्रो देशलाई रूपान्तरण गर्नको लागि साझा सामूहिक सोच हामीले बनाउनु पर्यो। जसरी अहिले मैले युवा भनेर के गर्ने जस्तो म 40 वर्षको भएँ मलाई अहिले प्रधानमन्त्री तपाईँले बनाइदिनु भयो सभापति पनि बनाइदिनु हो मैले विरोध गरे होइन है फेरि बनाइदिनु म 40 वर्ष चलाउँछु के भयो त अर्थ? हामीले केन्द्रित होइन हामीले समग्र कुनै पनि एजेन्डा ल्याउँदाखेरि देशलाई निकास दिने खालको सर्वसम्मत किसिमले सामूहिक सोचको साथ हामीले चाहिँ नेतृत्व आउने 14 महाधिवेशन दिनुपर्छ। हामी किन पछाडि गएर छौँ भने हामी विधानसम्म पनि चलिरहेको छैनौँ। हामीले त फाइट त गर्नु छैन नि। राजनीतिक भने त विचार हो सबैलाई मिल्ने व्यवस्थापन। हामीले किन अहिले युवा भन्छौँ नि हिजोको युवाले व्यवस्थापन गरेर देशमा राणा शासन हटायो। अहिले हामी चाहिँ देशमा चाहिँ नेतृत्वमा व्यवस्थापन गर्न नसकेकोले ट्र्याकदेखि बाहिर गएको कारणले हामीले कहीँ युवाले हुन्छ कि भन्यो भोलि फेरि हामीले चाहिँ फल्ला चाहिँ वर्गले चाहिँ हुन्छ कि भनेर मात्रै त बहस त भएन नि। अहिलेको देशको मुद्दालाई कसले सम्बोधन गर्न सक्छ? अहिलेको देशको विधि विधानसम्म त हामी नजाने अनि खेर हामी चाहिँ के भन्छौँ यसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ। म एक्लै न सकाएँ अब म के भन्दिनँ। जतिसुकै जेसुकै कुरा गरे पनि यो देशमा मैले अघि के भन्दाखेरि मैले जुन पर्सेन्टेज गरेँ 26% भोट 15 सालमा हामीले 109 सिटमा 74 सिट ल्यायौँ अहिले 23 सिट ल्यायौँ भन्दा पर्सेन्टेज मैले 42 र 68 भने 26% भोट हाम्रो कोल्याप्स भएको छ। 26 भोट हामीले खोज्न नसकेको कारणले आज विभिन्न पार्टीहरूको उत्पत्ति भयो। त अरू पार्टी फेरि उत्पत्ति गर्दै जाने हो कि हाम्रो चाहिँ के सिद्धान्त गलत भयो कि हाम्रो व्यवहार गलत भयो कि हाम्रो नीति निर्माण गलत भयो कि हाम्रो संस्कार गलत भयो कि मूल्य मान्यता राजनीति छोड्यो कि के हो त? म यही जुन मार्फत तमाम युवाहरूलाई पनि हामी यो खोजबिचमा हामी लागौँ। 14 महाधिवेशनमा हामीहरूले स्वस्थ काङ्ग्रेस बनाउने अभियान लागोस् भनेर यो विषय पनि राम्रो छ। यो विषयले पनि राम्रो सन्देश दियोस् भन्न म चाहन्छु। किन भन्दाखेरि अहिलेको यो देशलाई हाम्रो चाहिँ मेन परराष्ट्र नीति र कोभिड-19 पछिको आर्थिक स्रोतलाई युवाहरूले बढी ध्यान दिनु पर्यो। आर्थिक स्रोत सञ्चालन कसरी गर्ने त? कृषि जलस्रोत र तपाईँको चाहिँ पर्यटन सम्बन्धीलाई बढी फोकस गरेर हामी युवाहरू देशभरिको युवाहरूले चाहिँ हामीले चाहिँ प्लान गर्न सक्छौँ नि। प्लान गरेर धन्यवाद। म केही छैन यो मलाई अवसर दिनुभयो। यस्ता धेरै कुरा छ। खालि दायित्व मात्रै भएर भएन दायित्व गार्जियनले पनि गार्जियनको पनि सोच राम्रो हुनु पर्यो क्या। हामीले छोराछोरीलाई पढाउँछ किन पढाउँछौँ भन्दाखेरि हामीले गरेको भन्दा पनि योगदान आफ्नो छोराछोरीले राम्रो गरोस् भनेर छोराछोरीहरूलाई हामी पढाउँछौँ लेखाउँछौँ नैतिक शिक्षा पनि दिन्छौँ। त्यो हो नि त। त्यसकारण हाम्रो अभिभावक हाम्रो राम्रो नभएको कारणले हामी चाहिँ यो खुम्चिन परेको हो। त्यसकारण हामीले अब दिनमा आफू केन्द्रित होइन पार्टी केन्द्रित किसिमको नीति निर्माण गरौँ। यो देशमा 26% हाम्रो मत 15 सालदेखि हाम्रो
खुम्चिएको छ त्यो कहाँ गयो त्यो के नीति निर्माण गर्ने त्यसको लागि चाहिँ सबै युवाहरू जुन अहिले प्रत्यक्ष चाहिँ लाइभमा हेरिरहनु भएको छ उहाँले त्यो पनि गरौँ भन्दै आफ्नो मेरो कुरा राख्छु छु धन्यवाद धेरै धन्यवाद अब म तपाईलाई रोक्छु म आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँ हामीसँग समयको एकदमै कमी भएको छ यहाँ त्यसकारणले गर्दा म तपाईलाई रोक्न चाहन्छु अब म यहाँनेरि नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेपाल विद्यार्थी संघका भूतपूर्व केन्द्रीय अध्यक्ष आदरणीय गुरुराज घिमिरेज्यूलाई मैले यहाँ देखेको छु उहाँलाई म स्वागत गर्न चाहन्छु त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय जीवन परियार ज्यूलाई पनि मैले यहाँ देखिरहेको छु उहाँलाई पनि म स्वागत गर्न चाहन्छु यसै सन्दर्भमा म आजको विशेष सन्दर्भ के हो भन्दाखेरि नेपाली कांग्रेसको युवा नीति युवा नेतृत्व र दायित्व विषय जुन हामीले यो विषयमा हामीले विचार विमर्श र यसलाई निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता हाम्रो आजको कार्यक्रमको रहेको छ यो सन्दर्भलाई अलिकति व्याख्या गर्नुभन्दा अगाडि नेपाली कांग्रेसले साँच्चै भन्ने भने युवा नीति लाई कसरी अगाडि बढाउनु पर्छ भोलिको सन्दर्भमा र युवा नीतिले युवाको नेतृत्वलाई विकास गर्नको लागि एउटा मूलधारको राजनीति मात्रै नभएर एउटा के छ भन्दा नेपालको विकासको सन्दर्भमा पनि विद्यार्थीहरूलाई एउटा जुन भूमिका प्रदान गर्नुपर्ने हो त्यो मात्रै नभएर उनीहरूले आफ्नो दायित्वलाई पनि कसरी अगाडि सँगसँगै लिएर जानुपर्छ भन्ने महत्त्वपूर्ण आफ्नो धारणाहरू व्यक्त गरिदिनु हुनको लागि म नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैलाई जय नेपाल। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दिलीप पोखरेलज्यू। यस कार्यक्रमका सभाध्यक्ष अथवा यस कार्यक्रमका संयोजन गरिरहनुभएका आदरणीय जीपी कोइराला फाउन्डेसन अमेरिकाका अध्यक्ष आदरणीय सोमनाथ घिमिरेज्यू र यस भर्चुअल कार्यक्रममा आजको जुन विषयवस्तु छ नेपाली कांग्रेसको युवा नीति अबको युवा नेतृत्व र दायित्व विषयक यो जुन अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका नेत्री आदरणीय दिदी सुजाता कोइरालाज्यू जो जीपी कोइराला फाउन्डेसनको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र दिदीले आज यो संस्था चाहिँ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यो संस्थालाई पुर्याउनु भएको छ जसले आज जीपी कोइराला अथवा गिरिजा प्रसाद कोइरालालाई राष्ट्रको मात्रै नेता होइन नेपालको मात्रै नेता होइन एउटा अन्तर्राष्ट्रिय नेताको रूपमा स्थापित गर्नका लागि जीपी कोइराला फाउन्डेसनबाट यति रचनात्मक कामहरू भएको छ। म आदरणीय नेता आदरणीय दिदी सुजाता कोइरालाज्यू प्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र आज यो कार्यक्रम म धेरै पटक आउने जाने भयो 2-3टा कार्यक्रम जुधेको हुनाले म बीचको समय थोरै समय निकालेर मात्रै प्रवेश गरेको छु। म सोमनाथ घिमिरेज्यूसँग क्षमा प्रार्थी छु कि म 2-3टा कार्यक्रममा आफै वक्ताको रूपमा भएको हुनाले आउने जाने भइरहेको अवस्था छ र अब थोरै कुरा म धेरै लामो कुरा बोल्न चाहन्न। म भन्दा पछाडि अत्यन्तै प्रखर वक्ता नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नेपाली कांग्रेसका केन्द्रीय सदस्य अत्यन्तै जुझारु प्रखर वक्ता गुरुदाईको महत्त्वपूर्ण विचारहरू पनि यहाँले सुन्नु छ र आदरणीय प्रमुख अतिथिज्यूको पनि महत्त्वपूर्ण विचारहरू यहाँले सुन्न बाँकी नै छ। त्यसैले गर्दा म सर्वप्रथम म गिरिजा प्रसाद कोइराला प्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो आफ्ना छोटो भनाइ राख्न चाहन्छु। वास्तवमा आजको जुन 16औं श्रृङ्खला आज जीपी कोइराला फाउन्डेसन अमेरिकाले यो 16औं श्रृङ्खलाको जुन कार्यक्रम राखेर त्यसमा पनि नेपाली कांग्रेसको युवा नीति र अबको युवा नेतृत्व र दायित्व विषयक जुन यो अन्तर्क्रिया राखेको छ यस विषयमा म केन्द्रित रहेर 2-4वटा कुरा मात्रै राख्न चाहन्छु। वास्तवमा अघि म भन्दा पहिला बोल्ने एकजना मित्रले बीपी कोइराला 40 वर्षमा कि कति वर्षमा प्रधानमन्त्री हुनुभयो भन्नुभएको थियो। त्यसो होइन कि बीपी कोइराला 1971 सालमा जन्मिनुभयो। 2003 सालमा नेपाली राष्ट्रिय कांग्रेस पार्टीको स्थापना गर्नुभयो। त्यति बेला बीपी कोइरालाको उमेर 33 वर्षको थियो। 7 सालको क्रान्ति हुँदा बीपी कोइरालाको उमेर 36 वर्षको थियो जति बेला उहाँ गृहमन्त्री हुनुभयो। 7 सालको अन्तरिम क्याबिनेटमा बीपी कोइराला त्यति बेला अन्तरिम गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला 36 वर्षको हुनुहुन्थ्यो भने 2015 सालको आम निर्वाचनमा
बीपी कोइरालाको उमेर 44 वर्षको थियो। त्यति बेला बीपी कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्न सफल हुनुभयो। यसले के हो त भने साँच्ची के भन्नुपर्दा नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले युवाकै अवस्थामा यो देशको चाहिँ बागडोर सम्हाल्ने एउटा सुनौलो अवसर प्राप्त गर्नुभएको थियो। त्यसैले के हो त भने नेपालमा जब राजनीतिक क्रान्ति जुन सुरु भयो, 7 सालको क्रान्तिलाई हामी पहिलो राजनीतिक क्रान्तिको रूपमा मान्छौँ। त्यसपछि 46 सालको जनआन्दोलन जुन दोस्रो क्रान्ति भयो, दोस्रो जनआन्दोलन भयो, जसको नेतृत्व गणेशमान सिंहले गर्नुभयो। र तेस्रो आन्दोलन, तेस्रो 62-63 को आन्दोलनको नेतृत्व श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। 7 राजनीतिक दलको नेतृत्व लिएर गिरिजाप्रसाद कोइरालाले 10 वर्षे सशस्त्र द्वन्द्व अथवा 17,000 मान्छेहरू जुन मारिरहेको अवस्था थियो नेपाली जनताहरू, चाहे तपाईको प्रहरी प्रशासन होस्, चाहे माओवादीका लडाकुहरू हुन्, जोसुकै मरेको अथवा मारिएको भए पनि नेपाली जनताहरूले जगतको खोलो बगाइरहेको जुन दर्दनाक एउटा कहाली लाग्दो अवस्थामा गिरिजाप्रसाद कोइरालाले एउटा शान्ति नायक बनेर यो देश नेपालमा चाहिँ उहाँले एउटा शान्ति स्थापना गर्नुभयो। यो देशमा संविधान सभाको निर्वाचन सम्पन्न गराउनुभयो। यो देशमा 240 वर्ष राजतन्त्र समाप्त गरेर देशमा गणतन्त्र स्थापना गराउनुभयो। र दोस्रो संविधान सभाबाट हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान जारी गरेका छौँ। र अब के हो त भने त्यसमा काङ्ग्रेस पार्टीको भूमिका कहाँनिर छ अथवा काङ्ग्रेस पार्टीले युवाको नीति कस्तो बनाएको छ भन्ने बारेमा म तपाईहरुलाई अहिलेको वर्तमान नेपाली काङ्ग्रेसको विधानलाई यहाँहरूले राम्रोसँग अध्ययन गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चीकै नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान विधानको धारा 67 मा एउटा त्यहाँ विविध भन्ने एउटा चाहिँ शीर्षक अन्तर्गत धारा 67 मा के व्यवस्था गरिएको छ त भने टोल कार्य समितिदेखि वडाभित्र जतिवटा पनि टोल बनाउन सक्ने व्यवस्था गरिएको छ। उदाहरणको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 मा कतिवटा टोल आवश्यक पर्छ भन्ने कुरा त्यो वडा कार्य समितिले निर्णय गर्न सक्छ। 5 वटा 10 वटा 15 वटा अथवा कतिवटा टोल आवश्यक पर्छ त्यो टोल कार्य समितिदेखि जिल्ला कार्य समितिसम्म यदि 18 वर्षदेखि 30 वर्षको व्यक्तिहरूको उपस्थिति यदि 15% छैन भने पार्टी सभापतिले वडादेखि जिल्ला सभापतिले 15% पुर्याउनका निमित्त उसले मनोनित गरेर पनि पुर्याउनु पर्ने बाध्यकारी व्यवस्था हामीले वर्तमान विधानमा व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, युवाहरूको प्रतिनिधित्वको सन्दर्भमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसको 12औं महाधिवेशन भनेको एकताको महाधिवेशन पनि थियो। नेपाली काङ्ग्रेस पार्टी फुटेको बेलामा नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बीच एकता भइसकेपछि 12औं महाधिवेशन सम्पन्न भयो र 12औं महाधिवेशनले एउटा समावेशी चरित्रको चाहिँ एउटा विधान पारित गर्यो। समावेशी चरित्रको चाहिँ विधान पारित गरेर गिरिजाप्रसाद कोइराला, त्यति बेला सुशील कोइराला कार्यवाहक सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा 12औं महाधिवेशनको विधान समावेशी चरित्रको बन्यो। जुन विधानले गर्दा म जस्ता युवाहरू नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा प्रवेश गर्न पायौं। त्यहाँ दलितको प्रतिनिधित्व भयो, जनजातिको प्रतिनिधित्व भयो, मधेसीको प्रतिनिधित्व भयो, मुस्लिमको प्रतिनिधित्व भयो र महिलाहरूको प्रतिनिधित्व भएर चाहिँ नेपाली काङ्ग्रेसको 12औं महाधिवेशन चाहिँ एउटा समावेशी चरित्रको विधान बन्यो। जसले गर्दा हामी जस्ता युवाहरू, अब म लगायत अब आदरणीय युवा नेताहरू चाहिँ हामी एकैचोटि 12औं महाधिवेशनबाट हामी पार्टीको नीति बनाउने ठाउँ भनेको केन्द्रीय कार्य समिति हो, त्यहाँ हामी प्रवेश गरेको हो। अब म जतिको अहिले म बल्ल 46 वर्ष भएँ। म अहिले 47 वर्षको मान्छे, म 10 वर्ष केन्द्रीय सदस्य भइसकेँ भनेपछि म 36-37 वर्षको उमेरमा पार्टीको केन्द्रीय समितिमा पुगिसकेको एउटा व्यक्तित्व हो। त्यसले गर्दा के हो त भने हामीहरू युवाहरू चाहिँ नेपाली काङ्ग्रेसको नीति बनाउने ठाउँमा अहिले पनि जबरजस्ती ठुलो संख्यामा छौँ। हामी आदरणीय गुरुदाई लगायत हामी धेरै व्यक्तिहरू युवाहरूको उपस्थिति त्यहाँ छ। हुन त पार्टीमा युवाहरूको परिभाषाकै बारेमा पनि धेरै किसिमका दुविधाहरू छन्। गुरुदाईले एउटा कार्यक्रममा सँगै थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो युएनले चाहिँ बिलो 60 लाई चाहिँ युथ मान्दैछ भनेर भन्नुभएको थियो। यसको तथ्याङ्क अहिले गुरुदाईले राख्नुहुनेछ। त्यसकारणले के हो त भने विचारले युवा हुने हो।
अहिले कोही पनि मान्छे उमेरले तपाईँको चाहिँ बुढो भनेर भन्न मिल्दैन। यदि त्यो उमेर पाएको मान्छेसँग पनि विचार युवाको छ भने त्यसलाई चाहिँ हामीले युवा मान्न सक्नुपर्छ। त्यसकारणले गर्दा उमेरका कारणले मात्रै कुनै पनि व्यक्ति चाहिँ त्यसलाई चाहिँ आउटडेटेड भयो अथवा यो कामै लाग्न सक्दैन भनेर हामीले चाहिँ यसलाई नजरअन्दाज गर्यौं भने साँच्चीकै पार्टीभित्र जुन खालको एउटा जोस र जाँगर अथवा पार्टीभित्र एउटा वैचारिक रूपमा चाहिँ हामीले चाहिँ एउटा उमेर पाएको व्यक्तिबाट पनि हामीले चाहिँ नवीन कुराहरू हामीले पाउन सक्छौं। त्यसकारणले गर्दा विचारले चाहिँ हामी कहिले पनि बुढो हुनु हुँदैन र विचारले खारिएर हामी चाहिँ युवाको जस्तो जोस र जाँगर निकाल्न सक्नुपर्छ। त्यसो भयो भने पार्टीलाई यसले धेरै फाइदा पुग्छ भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दा अब यति बेला युवाहरूको नेतृत्व र दायित्व के हो त भने नेपाली कांग्रेस पार्टी साँच्चीकै अप्ठ्यारो अवस्थामा छ है। हामीले 14औं महाधिवेशन संघारमा छौं। कांग्रेस पार्टी छिया भएको छ। कांग्रेस पार्टी चाहिँ आन्तरिक रूपमा अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। यहाँले देख्न सक्नुहुन्छ भातृ संगठनको कुनै पनि भातृ संगठनको अधिवेशन भएको छैन। एउटा भातृ संगठन 12 वर्ष 15 वर्षसम्म तपाईको अधिवेशन नभएका भातृ संगठनहरू छन्। अनि कुनै पनि तपाईको चाहिँ समयमा विभाग बन्दैन। सबैमा तपाईको चाहिँ हामीले कुनै पनि जिम्मेवारी पार्टीले दिँदैन। हामी चाहिँ 4 वर्ष 5 वर्ष पार्टीमा काम गर्दै गर्दा केन्द्रीय सदस्यलाई कुनै जिम्मेवारी नदिएर यो चाहिँ कार्यकाल समाप्त गरिएको अवस्था छ। त्यसकारणले के हो त भने नेतृत्वले चाहिँ आफ्ना केन्द्रदेखि वडा तहसम्म चाहिँ कसरी पार्टीलाई चुस्त दुरुस्त बनाउने भन्ने कुरा त्यो नेतृत्वको दायित्व हो। पार्टीको विधान मात्रै राम्रो भएर पुग्दो रहेनछ, पार्टीको नीति मात्रै राम्रो भएर पुग्दो रहेनछ। पार्टीभित्र नीति नेतृत्वले नीति र सिद्धान्तले मात्रै पार्टी राम्रो बन्दो रहेनछ। इतिहास पनि राम्रो छ हाम्रो पार्टीको, तर इतिहास राम्रो भएर अथवा हामीले विगतमा गरेका कामले मात्रै कांग्रेस नेतृत्व यदि सक्षम भएन भने कुनै पनि संस्थाले राम्रो चाहिँ काम र डेलिभरी दिन सक्दैन। त्यसकारणले गर्दा हामीले नेतृत्व चाहिँ असल र नेतृत्व गर्न सक्ने क्षमताको व्यक्ति यदि हरेक ठाउँमा पुग्न सक्यो भने मात्रै यो चाहिँ के भने पार्टीले चाहिँ गति लिन सक्छ र युवाहरूको भूमिका पनि त्यहाँ देखिन सक्छ र युवाहरूको नीति साँच्चीकै नेपाली कांग्रेस पार्टीले चाहिँ नयाँ ढङ्गबाट चाहिँ परिभाषित गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। यति भनेर म आफ्नो केही भनाइहरू अन्त्य गर्न चाहन्छु र आयोजक मित्रहरूलाई म ढिलो भएकोमा सधैँ क्षमा प्रार्थी छु र अर्को फेरि एउटा कार्यक्रमको पनि फेरि अब म त्यहाँ छोडेर एकैछिनको लागि म आएको हुनाले बीचमा म थोरै कुरा सुनेर म फेरि बिदा हुने अवस्था छ। त्यसको लागि क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। आदरणीय केन्द्रीय सदस्य जीवन परियारज्यू, तपाईले वास्तवमा आज नेपाली कांग्रेसले आफ्नो विधानमा धारा 67 मा युवाहरूलाई कसरी चाहिँ एउटा टोल कार्य समितिदेखि 18 देखि 30 वर्षसम्मका युवाहरूलाई कसरी हामीले समेटेका छौं भन्ने कुराको यहाँ जानकारी हामीले पाएको छौं। वास्तवमा भन्ने हो भने हामी कतिपय नेपाली कांग्रेसमा आबद्ध युवाहरूलाई यो बारेमा कतिपय साथीहरूलाई थाहा पनि थिएन। यसले गर्दा हामीले एउटा नयाँ चरणको नयाँ उसमा चाहिँ हामी प्रवेश गरेको छौं र यसलाई हामीले अझ सबल रूपमा क्रियाशील रूपमा चाहिँ यो 18 देखि 30 वर्षसम्मका युवाहरूलाई चाहिँ हाम्रो टोल कार्य समितिमा प्रवेश गराएर र युवाहरूको भावनालाई र युवाहरूको जुन एउटा विकास गर्नको लागि जुन नेपाली कांग्रेसले भूमिका प्रयोग गर्नेछ त्यो कुरालाई आफ्नो कुराहरू समाविष्ट गर्दै तपाईले महत्त्वपूर्ण विचारहरू समाविष्ट गर्दै जानुभयो। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै सन्दर्भमा अब म नेपाली कांग्रेसका नेता आदरणीय गुरुराज घिमिरेज्यूलाई म आफ्नो महत्त्वपूर्ण विचारहरू नेपाली कांग्रेसले युवा नीतिको सन्दर्भमा भोलि भावी योजनाहरू कसरी अगाडि बढाउनु पर्दछ र युवाहरूलाई विकासको सन्दर्भमा युवाहरूलाई शैक्षिक गुणस्तरको सवालमा हामीले कसरी अब यो नयाँ परिस्थितिमा यो टेक्नोलोजीको प्रयोग गरेर युवाहरूलाई अहिले शिक्षा दिनुपर्ने आवश्यकता टटकार रूपमा देखिएको छ। त्यसैगरी स्वास्थ्यको सवालमा हैन युवाहरूले कसरी आफूलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू पनि ठूलो मात्रामा देखिएको छ। त्यसैगरी अर्को एउटा कुरा महत्त्वपूर्ण रूपमा हामीले देखेको कुराहरू अघि आदरणीय सुधाकर दिजुले उठाउनु भएको छ के भने नेपालमा चाहिँ अब यो प्राविधिक शिक्षालाई चाहिँ अब हामीले जोड दिनै पर्दछ। जबसम्म हामी प्राविधिक शिक्षालाई जोड दिन सक्दैनौं तबसम्म नेपालमा युवाहरूलाई मूलधारको सामाजिक सांस्कृतिक र आर्थिक रूपमा विकासको मूल प्रवाहमा अगाडि बढाउन सक्दैनौं भन्ने जुन भन्नुभएको छ त्यसलाई हामीले एउटा विचारको रूपमा
पछि फेरि हामी निष्कर्षहरूमा पनि हामी पुग्न सक्छौँ जस्तो मैले देखेको छु। त्यस कारणले गर्दा यस आफ्नो महत्त्वपूर्ण विचारहरू यसै सन्दर्भमा रहेर राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय गुरुराज घिमिरेजी। हजुर धन्यवाद दिलीपजी। यति महत्त्वपूर्ण कार्यक्रममा मैले सहभागी हुन पाएँ। बाहिर हामी एउटा कार्यक्रममा सँगै थियौँ, हाम्रो जीवनजी हामी ढिलो हुन्छ कि जस्तो लागेको थियो। मैले यो कार्यक्रममा सहभागी हुन पाएँ। कार्यक्रममा उपस्थित हुनुभएकी हाम्रो पार्टीकी नेत्री श्रद्धेय नेपाल सरकारकी उप प्रधानमन्त्री, पार्टीकी केन्द्रीय सदस्य र पछिल्लो ऐतिहासिक जनआन्दोलन जसले नेपाली राजनीतिलाई अभूतपूर्व एउटा परिवर्तन अथवा निर्णायक मोड प्रदान गर्यो र साँच्चै भन्ने हो भने इतिहासले त्यस्तो नेता कमै जन्माउँछ। श्रद्धेय गिरिजाप्रसाद कोइराला, जसको नाम लिनलाई कतिपय मान्छेहरू कन्जुस्याइ गर्छन् अहिले पनि। आदरणीय दिदी सुजाता कोइरालाज्यू, आदरणीय जीवनजी अहिले बोलिसक्नुभयो, हाम्रो पार्टीको युवा नेता केन्द्रीय सदस्य, किरण यादव हाम्रो केन्द्रीय सदस्य, संविधान सभाको सदस्य, र यहाँ उपस्थित सबै श्रद्धेय आदरणीय साथीहरू, हाम्रो दुर्गा सर जसले मलाई 8 कक्षामा अङ्ग्रेजी पढाउनु भएको, अब धेरै कम भेट हुन्छ। अमेरिकामा उहाँको घरमै पुगेँ म, उहाँ लिन पठाउनु भयो गाडी, मलाई घरमै पुगेँ, बसेँ, उहाँले न्युयोर्क छोडिदिनु भयो र अहिले धेरै पछि भेट भएको छ उहाँसँग। सोमनाथजी हाम्रो जीपी कोइराला फाउन्डेसनलाई एकदमै ठुलो चाहिँ नेतृत्व प्रदान गरेर विश्वविख्यात बनाउनु भएको छ दिदीको नेतृत्वमा। डाक्टर राजन पन्तको पनि मैले उपस्थित देखिराखेको छु र यहाँ उपस्थित सबै आदरणीय नेताहरू, रञ्जनजी हुनुहुन्छ, राजुजीले अघि बोलेको मैले सुने, र जति पनि हुनुहुन्छ सबैलाई म सम्झिन चाहन्छु। रमेश खत्रीजी हुनुहुन्छ, पर्मिला गच्छेदारजी हुनुहुन्छ, मिना भन्ने देखाएको छ, हाम्रो उमेशजी हुनुहुन्छ, सबैजनालाई म सम्झिन चाहन्छु। म एउटै कुरा के भन्न चाहन्छु भने युवा नीति र नेतृत्वका विषयमा चाहिँ जुन विषय राख्नु भएको छ, असाध्यै राम्रो विषय राख्नु भएको छ र गिरिजाप्रसाद कोइराला फाउन्डेसन एउटा त्यस्तो फाउन्डेसन हो दक्षिण एसियाको। मैले दिदीलाई पनि भनेको थिएँ पोखराको कार्यक्रममा, यो फाउन्डेसन चाहिँ अन्तर्राष्ट्रियकरण हुनुपर्छ। यसको चाहिँ प्रतिष्ठा चाहिँ नेपालभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रख्यात हुनुपर्छ। त्यो विषयमा तपाईले नेतृत्व गर्न सक्नुहुन्छ, किनभने गिरिजाप्रसाद कोइरालाको नाम, उहाँको प्रतिष्ठा साँच्चै भन्ने हो भने बीपी कोइराला पछि, बीपी कोइरालाको जोडा नेपाली राजनीतिमा पाउन गाह्रो छ। त्यसपछि चाहिँ गिरिजाप्रसाद कोइराला मात्रै त्यस्तो व्यक्ति हो जसले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय प्रतिष्ठा हासिल गर्नुभएको छ र संसारले उहाँलाई मानेको छ, कदर गरेको छ। र नेपाल मात्रै त्यस्तो देश हो जहाँ गिरिजाप्रसाद कोइरालाको नाम लिन पनि अहिले भर्खरै, जसका कारणले गणतन्त्र आएको छ, उसैको नाम लिन कन्जुस्याइ मान्छन् आफ्नै पार्टीका नेताहरू। हेर्नुहोस्, र मलाई गौरव लाग्छ कि म केही मान्छेमा पर्छु जसले गिरिजाप्रसाद कोइरालाको नामको कार्यक्रम होस् या नहोस्, मैले चाहिँ गिरिजाप्रसाद कोइरालाको नाम लिएकै हुन्छु। किनभने मैले गणेशमानजी, किशुनजी र गिरिजाऊ 3 जना नेता मध्ये सबभन्दा बढी संगत गर्ने अवसर पाएँ। मैले किशुनजीको पनि गर्न पाएँ, मैले गणेशमानजीको पनि गर्न पाएँ। बीपीलाई हामीले भेटेनौँ, हाम्रो पुस्ता नै त्यो होइन। त्यसैले चाहिँ नि बोल्ने एउटा चाहिँ गर्ने अर्को चाहिँ हुनु भएन। एउटा संस्कृतमा एउटा श्लोक छ, परोक्ष कार्य हन्तारम प्रत्यक्ष प्रियवादिनम वर्जेता दृशम मित्रम विष कुम्भम पयोमुखम भन्छ। एउटा संस्कृतमा श्लोक छ, यो चाणक्य नीतिमा चाणक्यको भनाइ हो। हेर्नुहोस्,
के भन्छ पर्दा पछाडि चाहिँ पर्दाभित्र चाहिँ काम बिगार्ने, मुखले चाहिँ मिठो बोल्ने, त्यो प्रवृत्ति अहिले चाहिँ नेपाली राजनीतिमा फस्टाएको छ। त्यो हामी होइनौँ, होइन? त्यसैले कुरा के हो भने अहिले नेपाली राजनीति असाध्यै अप्ठ्यारो अवस्थामा छ र संसारभरि एउटा मान्यता छ, जसको विचार मिल्छ, जसको सिद्धान्त मिल्छ, तिनीहरूले सहकार्य गर्छन्। मेरो चाहिँ कुनै पनि मित्र मेरो सिद्धान्त नमिल्ने चाहिँ मान्छे हुन सक्दैन। जवाहरलाल नेहरूले 1936 मा, दिदी यहाँ हुनुहुन्छ, एउटा लेख लेखेका रहेछन्। उनले चाहिँ निकनेममा पनि लेख लेख्ने, वर्ल्ड भ्यू भन्ने एउटा चाहिँ मोडर्न भ्यूमा उनले लेख लेख्दा रहेछन्। चाणक्य नाम गरेर उपनाममा लेख लेख्दा रहेछन्। उनले आफ्नो चाहिँ बारेमा आफै चाहिँ आलोचना गरेर लेख लेख्ने। नेहरू भने चाहिँ तानाशाहको लक्षण छ, नेहरू भने आफ्नो मान्छेलाई गन्दैन, होइन? नेहरू भने चाहिँ आफूलाई लोकप्रिय मान्छ भने नेहरूले आफ्नै विरुद्धमा लेख लेख्ने, होइन? आफ्नो बारेमा आफै लेख लेख्ने कि नेहरूले पत्रिकामा। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ उनले चाहिँ के हिटलरलाई पनि भेटेनन्, उनले मुसोलिनीलाई भेटेनन् उनले, किनभने सिद्धान्त नमिल्नेको चाहिँ मित्रता हुँदैन। अहिले हाम्रो केन्द्रीय समिति पर्सि हुँदैछ 19 गते, म भन्नेवाला छु। विजय दाइले भन्नुभयो, शेरबहादुर दाइले भन्नुभयो, असाध्यै मित्र खड्गप्रसाद ओली हाम्रा मित्र। कसरी मित्र भए त? के विचार मिल्छ, सिद्धान्त मिल्छ, दर्शन मिल्छ? कसरी मित्र हुन्? के कारणले मित्र हुन् त? प्रजातन्त्र सिद्धाउन लागेका छन्, हाम्रा मित्र हुन् उनीहरू। नेहरूले के गरे भने हिटलर भेटेनन्, नेहरूले मुसोलिनी भेटेनन्। यो मित्रता के को लागि? म आज भन्न चाहन्छु, दिदी यहाँ हुनुहुन्छ, कोही मित्र होइनन्। हाम्रो लक्ष्य मिल्दैन, हाम्रो सिद्धान्त मिल्दैन, हाम्रो बाटो मिल्दैन, हाम्रो के पनि तरिका मिल्दैन। नेहरूले के भने आफ्ना विरुद्ध आफै लेख लेखे नेहरू। तर के आयो प्रतिक्रिया थाहा छ त्यहाँ? होइन, नेहरू हिरो हो, हाम्रो आदर्श हो नेहरू। को हो चाणक्य? नेहरूको विरुद्धमा लेख्ने भनेर प्रतिक्रिया आयो। आज हाम्रा पार्टीका नेताहरू के भन्छन्? मेरो मित्र खड्गओली मित्र हो। खड्गओली कसरी मित्र हो? खड्गओलीले प्रजातन्त्रलाई बलियो बनाउँछ? को खड्गओली? नेपाली कांग्रेसको इतिहासको यति लामो यात्रामा खड्गओलीले नेपाली कांग्रेसलाई बलियो बनाउन कुनै योगदान पुर्याएको छ? प्रजातन्त्रलाई बलियो बनाउन छैन नि त। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले चाहिँ नेपालको राजनीति चाहिँ असाध्यै अप्ठ्यारो अवस्थामा छ र सबभन्दा बढी समस्या कहाँबाट छ भन्दा आफ्नै पार्टीबाट छ। म आज यति साथीहरूको बिचमा भनिदिन्छु, सबभन्दा बढी समस्या शेरबहादुर देउवाबाट छ। शेरबहादुर देउवाको सबभन्दा ठुलो प्राथमिकता के हो भने यहाँ अब कुन विचारको कहाँ कुन गुटको साथीहरू हुनुहुन्छ, मलाई केही भन्नु छैन, तर सबभन्दा ठुलो समस्या उहाँबाट छ। उहाँको प्राथमिकता के हो भने आफ्नो पोजिसन जोगाइराख्ने, नयाँ पुस्तालाई सग्लो कांग्रेस हस्तान्तरण गर्नु परेन, नयाँ पुस्तालाई सग्लो प्रजातन्त्र हस्तान्तरण गर्नु परेन, उहाँले नयाँ पुस्तालाई त सग्लो देश हस्तान्तरण गर्नु परेन, सबै चाहिँ आफ्नै कार्यकालमा प्राप्त हुन्छ। उहाँले के पाउनु भएन? उहाँले 4 चोटि प्रधानमन्त्री पाउनुभयो, उहाँले चाहिँ सभापति पाउनुभयो। तर पार्टीको अवस्था के छ? लोकतन्त्र भनेको चाहिँ गाउने गीत हो, लोकतन्त्र भनेको देखाउने चाहिँ कुरा मात्रै हो। लोकतन्त्र कि जस्तो बोल्छौँ हामी त्यस्तै हो व्यवहार। लोकतन्त्र भने त्यस्तो छ पार्टीभित्र? के गर्नु भएको छ शेरबहादुरजीले? शेरबहादुर देउवाले अहिले नेपाली कांग्रेसको जुन इतिहासमा जुन अवसर प्राप्त भएको छ त्यो अनुसार काम गर्नु भएको छ। उहाँले 4 वर्ष कसरी बिताउनु भयो? उहाँले चाहिँ टिकट राम्रो बाँड्नु भयो। उहाँले चाहिँ 74 सालको निर्वाचनमा पराजित भएपछि पार्टीलाई राम्रो चलाउनु भयो। उहाँले अवसर कसले बढी पायो? उहाँले पाउनु भयो नि सबभन्दा बढी अवसर, पाउनु भएन नि त। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने सबभन्दा बढी समस्या
गिरिजाप्रसाद कोइरालाले त्यस्तो अप्ठ्यारो बेलाबाट पार्टीको अवस्था के थियो, मुलुकको अवस्था के थियो, सबभन्दा बढी रक्तपात भएको, सबभन्दा बढी सङ्कटमा थियो नेपाली समाज, त्यो समाजलाई सबै अवस्थाबाट मुक्त गरेर लोकतान्त्रिक चाहिँ अवस्थामा लिएर आउनु भएन गिरिजाप्रसाद कोइरालाले। शेरबहादुर देउवाले त्यो बुझ्नु पर्दैन, बढी बढी कुरा गर्ने, पार्टीलाई आफ्नो घरेलु मामला बनाउने उहाँको मामला हो, निजी मामला हो शेरबहादुर देउवाको। हामी सबैको जीवन चाहिँ समर्पित भएको छैन, लाखौं कार्यकर्ताको मामला हो, 4,70,000 क्रियाशील सदस्यको मामला हो, यो घरेलु मामला होइन। बिपी कोइरालाले प्रवासबाट 2033 सालमा नेपाल फर्किने बेलामा उहाँले चाहिँ इन्डियामा एउटा चाहिँ भेला बोलाउनु भयो र भन्नुभयो नेपाल जाँदैछु, र नेपाल भनेको राजाको घरेलु मामला होइन, सम्पूर्ण नेपालीको साझा मामला हो। आज म भन्न चाहन्छु बिपी कोइरालालाई सम्झिएर, शेरबहादुर देउवाको निजी मामला होइन नेपाली कांग्रेस, हाम्रो जीवन समर्पित भएको छ। मन परी गर्ने, आफ्नो निजी मामला बनाउने र नेपाली कांग्रेसका कार्यकर्ताहरूको कुनै भावनालाई कुनै कदर नगर्ने, यो कुरालाई दिदी यहाँ हुनुहुन्छ सुजा दिदी, गिरिजाप्रसाद कोइराला नभएको भए नेपालको अवस्था के हुन्थ्यो, बिपी नभएको भए नेपालको अवस्था के हुन्थ्यो। आज के अवस्था छ नेपाली कांग्रेसको, प्रतिक्रियात्मक हुने, बालुवाटारमा चाहिँ डिनर गर्ने केपी ओलीसँग र मनपरी सम्झौता गर्ने, भागभण्डामा चाहिँ नेपाली कांग्रेसलाई चाहिँ नि के भन्छ लाने शेरबहादुर देउवाले, त्यही हो नेपाली कांग्रेस पार्टी। र आज यो कुरामा सबै चाहिँ मुलुकभरिका पार्टीका साथीहरू मात्रै होइन, मुलुकवासीहरू चिन्तित छन्। त्यसो भएको हुनाले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपाली कांग्रेसलाई कसरी रेस्क्यु गर्ने, सङ्कटमा परेको छ हाम्रो पार्टी, अप्ठ्यारो परेको छ हाम्रो पार्टी, यसलाई बचाउने कसले हो त भन्दा हामी कार्यकर्ताले कि कोइरालाहरूले। आज मैले कोइरालाहरूलाई पनि निरीह देखाएको छु। दिदी यहाँ हुनुहुन्छ, म आज एकदम ओपनली भन्छु, कोइरालाहरू निरीह, आफैले बनाएको पार्टी, आफैले स्थापना गरेको संस्था, आफैले ल्याएको प्रजातन्त्र, आफैले फेरि पुनर्स्थापना गरेको प्रजातन्त्र, आफैले चाहिँ ल्याएको गणतन्त्र, यहाँ चाहिँ कोइरालाहरू निरीह। हाम्रो त कुरा नगरौँ सोमनाथजी, दिलीपजी, हामी कुरै नगरौँ, हाम्रो के अवस्था छ कुरै नगरौँ, कोइरालाहरू नै निरीह। शेरबहादुरजीले के भन्छन्, उही हो कि क्या हो महाराज, महाराज हो शेरबहादुर, महाराज हो। मन परी गर्ने पार्टीभित्र हाम्रो त इज्जत पनि छैन। केन्द्रीय कार्यालय जाँदा कार्यालयको कर्मचारीले पनि गर्दैन, यो अवस्था छ आज। कसले गर्दा, गिरिजाऊ हुँदा यो थियो, सुशील दाई हुँदा यो थियो। म सुजातजीलाई प्रश्न गर्न चाहन्छु र म आग्रह पनि गर्न चाहन्छु, त्यस्तो शेरबहादुरको पक्षमा झुक्किएर पनि तपाईले नबोल्नु होला, कहिले पनि झुक्किएर पनि। मैले सुने मिडियामा, म आग्रह गर्न चाहन्छु, पार्टी, देश, प्रजातन्त्र केही पनि मतलब छैन। तपाईले रेकर्ड गर्नु भएको छ भने रेकर्ड गर्नुस्, यो मैले बोलेको कुरा रेकर्ड गर्नुस् र सुनाइदिनुस् शेरबहादुर देउवालाई। म त राजालाई डेमोक्रेसी बुझाउँदा पनि म सडकमा उभिएको मान्छे हुँ, म वडा सदस्य पनि भएको छैन। म कोइरालाको अनुयायी, कोइरालाहरूले मलाई वडा सदस्य पनि दिएका छैनन् अहिलेसम्म, यो पनि भनिदिनुस्। शेरबहादुरको मात्रै होइन, कोइरालाहरूले पनि मलाई वडा सदस्य पनि दिएका छैनन्। म कोइरालाकै पक्षमा छु। यो देशलाई बचाएकै उनीहरूले हो, यो देशलाई यहाँसम्म ल्याएकै उनीहरूले हो, त्यसैले म उनीहरूको पक्षमा छु। त्यसैले आज युवा नीतिको विषयमा जुन कार्यक्रम राख्नु भएको छ, ढिलो भए पनि सहभागी हुने अवसर पाएँ, मलाई एकदमै खुसी लागेको छ दिलीपजी, सोमनाथजी। र म दिदीलाई सबभन्दा बढी आग्रह गर्न चाहन्छु, सबभन्दा गम्भीर चाहिँ मोडमा छ, हामीलाई केही पनि चाहिएन। हामीले प्रजातन्त्र ल्यायौँ, दुईटा आन्दोलनमा, 46 सालको आन्दोलन, 62-63 को आन्दोलन, दुईटा आन्दोलनमा हामी सहभागी भयौँ। एकचोटि प्रजातन्त्र ल्यायौँ, एकचोटि गणतन्त्र ल्यायौँ, हाम्रो जीवन सार्थक भयो। केही पनि चाहिएन जीवनमा, हामी जसरी बाँचेका थियौँ त्यसरी बाँचिराखेका छौँ, भविष्यमा त्यसरी बाँचौँला। पद केही पनि चाहिएन, सांसद केही पनि चाहिएन, यो केन्द्रीय सदस्य पनि
यदि आवश्यक पर्छ भने नेताहरूले लगे हुन्छ, अहिले भर्खरै दिन तयार छु। किनभने गणतन्त्र ल्याउने हामी, रमिते हामीले हेर्नुपर्ने, हामीले गणतन्त्र भन्दा हामीलाई पार्टीबाट निकाल्नुपर्छ भन्ने मान्छेहरू यो पार्टीको हालिमुहाली गर्ने, यो पार्टी चलाउने तिनीहरूको कुरा सुन्नुपर्ने हामीले, अनि हामीले पर्खेर बस्ने हामीलाई चाहिएन, केही पनि चाहिएन, वडा सदस्य पनि चाहिएन। तर तपाईँले पार्टी बचाउनुहोस्। कोइरालाहरू भनेको संसारमा एउटा सिम्बल हो। तपाईँहरूले त्यो मर्यादा, तपाईँहरू त्यो प्रतिष्ठा ख्याल गर्नुहोस्। म आग्रह गर्न चाहन्छु। मलाई बोलाउनु भयो, यो अवसर मैले पाएँ, ढिलो गरी भए पनि आएँ। म दो बाटोमा थिएँ, म दौडेर आएँ, धन्यवाद छ। अब म दिदीको कुरामा सुन्न चाहन्छु। दुर्गा सर यहाँ हुनुहुन्छ, आज बडो खुसी लागेको छ। दुर्गा सरलाई देखिराखेको छु, मेरो आदरणीय, आजभन्दा करिब 38-39 वर्ष अगाडि उहाँले मलाई पढाउनु भएको र सबै यहाँ जति पनि हुनुहुन्छ सबैलाई म अलिकति हाम्रो विशेष सन्दर्भलाई पनि अलिकति के कुरा राखिदिनु भएदेखि हुन्थ्यो। युवाको सन्दर्भमा युवाको तपाईँहरूकै दिलीपजी होइन, म सोमनाथजीको म भन्न चाहन्छु। अमेरिकन एकजना विचारकले भनेका छन्, जोन हल्टले नयाँ पुस्तालाई 3टा कुरा सिकाउनुपर्छ भनेका छन्। जोन हल्टले, सोमनाथजी शिक्षाशास्त्री, चिन्तक, विचारक जोन हल्टले। हाम्रो पार्टीले पनि सिकाएको छैन, मुलुकले कहाँबाट सिकाउने होइन। बिपी भाइ सिकाउनुहुन्थ्यो, गिर्जाउले कहिलेकाहीँ हामी जाँदा भन्नुहुन्थ्यो। गिर्जाउ के हो भने मान्छेहरूले भन्छन् विचारक दार्शनिक होइन भन्छन्, तर गिरिजाप्रसाद कोइराला विचारक पनि हो, दार्शनिक हो। हेर्नुहोस्, उहाँले बारम्बार भन्नुहुन्थ्यो, हामीलाई उत्प्रेरित गर्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। त्यही कारणले हामी लाग्यौँ, कुनै स्वार्थ राखेनौँ हामीले। स्वार्थ राखे अब जे पनि बन्थ्यौँ नि हामी। पार्टीकै गुटै बदलाए जे पनि बन्थ्यौँ नि। पार्टीको गुटै बदलेनौँ अनि आस्था निष्ठा बदल्दैनौँ नि। त्यसैले जोन हल्टले के भनेका छन् भने नयाँ पुस्तालाई 3टा कुरा सिकाउनुपर्छ। एउटा चाहिँ हाम्रा परम्परागत, हाम्रा चाहिँ मूल्य मान्यता, हाम्रो संस्कृति, हाम्रो धरोहरका बारेमा नयाँ पुस्तालाई सिकाउनुपर्छ भन्नुभयो उहाँले। एक। अर्को चाहिँ अहिलेको वर्तमानको सोसाइटीको चाहिँ च्यालेन्ज के हो, हाम्रो चुनौती के हो, त्यो कुरा नयाँ पुस्तालाई सिकाउनुपर्छ भन्नुभयो उहाँले, जोन हल्टले। र अर्को कुरा, भविष्यमा सफल हुनका लागि तयारी कसरी गर्नुपर्छ। बच्चाहरूलाई अहिलेदेखि के सिकाउने त, उनीहरूले सफल हुन के कुरा को तयारी गर्नुपर्छ भन्ने जोन हल्टले भने। यो कुरा हामीले सिकाएका छौँ छैनौँ। युवा पुस्ता चाहिँ गाली गर्छौँ, हाम्रै सभापतिले गाली गरे, यो पनि भनिदिनु होला। रेकर्ड छ भने रेकर्ड गर्नु दिलीपजी। सार्वजनिक ठाउँमा गएर हाम्रो सभापति नेभी सङ्घलाई गाली गर्ने, नेभी सङ्घलाई राम्रो बन्न नसिकाउने, घरमा बाबुआमा छोडे। मैले मेरो बुवालाई नभेटेर म मेरो सभापतिलाई भेट्न गएको छु, मेरो आमालाई नभेटेर मैले मेरो नेतालाई भेट्न गएको छु। त्यो कार्यकर्तालाई चाहिँ नि सभापति के गर्नुहुन्छ, पब्लिकली गाली गर्नुहुन्छ। शेरबहादुर देउबा, नेभी सङ्घ यस्तो हुने, नेभी सङ्घ उस्तो हुने, घरमा बोलाएर भन्दा हुँदैन? विवेक छैन? नयाँ पुस्तालाई बढी सिकाउने, बढी कुरा गर्ने, गएर पब्लिकली कुरा गर्ने। शेरबहादुर देउबाले पब्लिकली भन्ने कुरा हो। उहाँले नयाँ पुस्तालाई चाहिँ राम्रो बाटोमा हिँड्न प्रेरित नगर्ने, शिक्षा नदिने, ज्ञान गुणको कुरा नदिने, उहाँले बाबु यसरी हिँड, यसरी सिक नभन्ने। राजुजी, मास्कीजी, तपाईँ पनि रेकर्ड गर्नुहोस्, सुनाइदिनुहोस् कहाँ कहाँ सुनाउनुपर्छ। कार्यकर्तालाई पब्लिकली गएर चाहिँ नि गाली गर्ने शेरबहादुर देउवाले, पार्टी सभापतिले। यो कुनै हैसियतको कुरा हो, कुनै तरिकाको कुरा हो? नयाँ पुस्तालाई त हामीले सिकाउने हो बाबु, बच्चैदेखि सिकाउने हो। हाम्रो संस्कृति सिकाउने, हाम्रो परम्परा सिकाउने, कसरी अगाडि बढ्नुपर्छ सिकाउने, हाम्रो गौरवमय हाम्रा परम्पराका मूल्य र संस्कृतिहरू सिकाउने, अहिलेको च्यालेन्ज के हो त्यो बताउने, कसरी भविष्य चाहिँ सुरक्षित गर्ने भन्ने कुरा सिकाउने होइन पुरानो पुस्ताले। दिदीहरूले हामीलाई त्यो सिकाउने होइन, मलाई सिकाउने होइन, उहाँहरूले सिकाएको छ शेरबहादुर देउबाले। अनि चाहिँ पदका लागि जहाँसुकै सम्झौता गर्ने अनि हामीलाई सिकाउने, हामीलाई चाहिँ जथाभावी चाहिँ कुरा गर्ने, त्यो हुँदैन। सोमनाथजी, दिलीपजी,
त्यसैले हामी यो कुरा जनतालाई पनि भन्छौँ, अब हामी सहँदैनौँ, घाँटीसम्म आइसक्यो, यहाँसम्म आइसक्यो, अब हामी सहँदैनौँ। त्यसैले यो कार्यक्रमका मार्फत जे जति कुरा भएका छन्, एउटा जागरण ल्याउने कुरा भएका छन् र हाम्रा आदरणीय नेताहरूले पनि यो कुराबाट बुझ्नुपर्छ, सिक्नुपर्छ। म यति नै भन्न चाहन्छु। मलाई बोलाउनु भयो, बोल्ने मौका दिनुभयो। आदरणीय नेताहरू, अग्रजहरू, दुर्गा सर, अब दिदी भइहाल्नुभयो, हाम्रो चाहिँ अग्रज अभिभावक हो, उहाँहरूकै छत्र छायामा हामी छौँ। सबै सोमनाथजी सबैलाई म धन्यवाद दिन्छु र बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद। हस् त आदरणीय गुरुराज घिमिरेज्यू, तपाईँले आफ्नो महत्त्वपूर्ण विचारहरू यहाँनिर राखेर हामीलाई अबको सन्दर्भमा कसरी चाहिँ नेपाली काङ्ग्रेसका युवाहरूले आफ्नो दायित्व पुरा गर्नुपर्नेछ र त्यो दायित्व भनेको अब नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि नबढिकन नेपाली काङ्ग्रेसलाई हामीले बचाउन सक्दैनौँ, नेपाली काङ्ग्रेसको अवस्था एकदम दारुण अवस्थामा रहेको छ भन्ने आफ्नो महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरेर जानुभयो। अब म यो अन्तिममा मैले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा अब मैले दोस्रो उसमा केही प्रश्नहरू सोमनाथजीले आएको छ भनेर भन्नुभएको छ। म सोमनाथजीलाई यो माइक हस्तान्तरण गर्नुभन्दा अगाडि मैले पनि आफ्नो 2-3वटा कुराहरू मलाई मन लागेको छ, त्यो कुराहरू म भन्न चाहन्छु सर्टकटमा। नेपाली काङ्ग्रेसले आजको अवस्थासम्म आउँदाखेरि हामी जुन विद्यार्थी अवस्थामा जुन थियौँ, आज के भयो भने हामीले आजको कार्यक्रमलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ राजनीतिको मूलधारमा ल्याउने, नेभी सङ्घलाई नेपाली काङ्ग्रेसको मूलधारमा ल्याउनको लागि अहिलेसम्म किन प्रयत्न भएन? यो जुन लगभग 10 वर्षको कार्यकालमा हामीले हेऱ्यौँ, किनभने हामीले नेपाल विद्यार्थी सङ्घबाट नेपाली काङ्ग्रेसलाई हामीले बुझ्ने मौका पायौँ। नेपाल विद्यार्थी सङ्घ नभएको भए हामी नेपाली काङ्ग्रेसलाई बुझ्दैनथ्यौँ, किनभने नेभी सङ्घमा हामी लाग्दै गर्दा हामी उच्च शिक्षालाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ हामीले के थाहा पायौँ भने नेपाल विद्यार्थी सङ्घ भनेको के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको एउटा भातृ संस्था हो र नेपाली काङ्ग्रेसले युवाहरूलाई, विद्यार्थीहरूलाई कसरी अगाडि बढ्नुपर्छ, कसरी आफ्नो धारणाहरू अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामीले जुन शिक्षा पायौँ नेपाली काङ्ग्रेसबाट, त्यो शिक्षा चाहिँ अहिलेको अवस्थामा 10 वर्षदेखि हामीले हेरिरहेको छौँ। नेपाल विद्यार्थी सङ्घमा जुन एउटा प्रस्फुटन हुन्थ्यो त्यो प्रस्फुटित हुन पाएन, जुन नेतृत्वको प्रस्फुटन हुन पाएन। त्यो नेतृत्वको प्रस्फुट नहुन पाइसकेपछि हामीले त्यस्ता खालका नीतिहरू, त्यस्ता खालका नेतृत्वहरूको पनि विकास हामीले सम्भव देखेनौँ र हामीले नेतृत्वलाई गुमाउनु परेको अवस्था छ। त्यही कारण त्यो नेतृत्वलाई गुमाउनु परेको अवस्थालाई अब पनि फेरि हामी अर्को यो नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा होइन, अब के छ भन्दाखेरि भोलि पनि फेरि हामीले त्यो युवा क्रान्तिकारी जुन नेतृत्व, जुन दायी भूमिका गर्ने जुन नेपाल विद्यार्थी सङ्घ छ, त्यसलाई हामीले अझै नयाँ रूपमा अगाडि बढाउनको लागि हामीले पनि एउटा भूमिका निर्वाह गर्नुपर्छ भन्ने मैले बुझेको छु। र त्यो सन्दर्भमा हाम्रो आदरणीय नेता, यहाँ जुन युवा नेताहरूले आफ्नो जुन कुरा प्रस्तुत गर्नुभयो र त्यो कुरालाई फेरि पनि म तपाईँहरूले यो कुरालाई विचार गर्नुहुनेछ भन्ने मैले आशा राख्दै म यहाँ अब यो दोस्रो चरणको प्रश्नोत्तर कार्यक्रममा म सोमनाथजीलाई हार्दिक अनुरोध गर्दछु। सोमनाथजी। धन्यवाद दिलीप पोखरेलज्यू। कार्यक्रम सञ्चालन सही तरिकाले आफ्नो बुद्धि अनुसार ल्याइदिनु भयो, धन्यवाद। र पहिलो सेसनको कार्यक्रम समाप्त भएको घोषणा गर्दै दोस्रो सेसनमा हामीसँग 6-7वटा प्रश्नहरू आएका छन् र पहिलो सेसनको कार्यक्रम सम्पन्न भयो र यसको धन्यवाद ज्ञापन गरिदिनु हुन म एसआई फाउन्डेसनका केन्द्रीय सदस्य रामचन्द्र अधिकारीज्यूलाई फोटो मिठो 2 मिनटमा धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, जय नेपाल। हाम्रो यस संस्थाका आदरणीय अध्यक्ष सोमनाथ घिमिरेज्यू र हाम्रो पूर्व उप प्रधानमन्त्रीज्यू एवं गिरिजा प्रसाद फाउन्डेसन अमेरिकाका नेपालका अध्यक्ष आदरणीय सुजाता कोइरालाज्यू र हाम्रो यस आजको यो युवा नेतृत्वको विषयमा बोल्नुहुने समादरणीय सम्पूर्ण नेतागणहरू, देश विदेशबाट अस्ट्रेलियादेखि जोडिनुभएका नेपाल लगायत ग्लोबली जो जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई मेरो जय नेपाल।
र तपाईहरू सबैको यति लामो र ऊर्जाशील कुराहरू सुन्दा हामी देश विदेशमा छरिएर रहेका सम्पूर्ण युवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उत्साहित भएका छौँ। नेपाली भूमि नेपाली माटोमा गएर केही गरौँ भन्ने ऊर्जा विदेशमा बस्नेहरूलाई पनि पलाएको छ र अवश्य पनि आगामी दिनहरूमा नेपाली काङ्ग्रेसले नयाँ ऊर्जा नयाँ उत्साह नयाँ जोस नयाँ जाँगरका साथ नयाँ कार्यदिशा बनाएर अगाडि बढ्ने र देश विदेशमा रहेका सम्पूर्ण यसप्रति आस्थावान र योभन्दा बाहिर रहेका ठुलो समुदायहरूलाई समेटेर अगाडि बढ्न सकेको खण्डमा अवश्य पनि नेपालले आगामी 21औं शताब्दीमा एउटा ऊर्जावान नेतृत्वको राजनीतिक नेतृत्व पाउनेछ। साथसाथै हामीहरू जस्ता जो जहाँ छौँ उहाँहरूलाई एउटा भिजन एउटा मिसन र एउटा निश्चित उद्देश्यका साथ नेपाली काङ्ग्रेसका आगामी युवाहरूले यसलाई समेटेर अगाडि जाने त्यस्तो कार्यदिशा बनाउनु भयो र सबैलाई उत्साह र जोस जाँगरका साथ अगाडि बढ्ने प्रेरणा दिनुभयो भने अवश्य पनि सबै हामी तयार छौँ कर्मभूमिमा गएर डटेर आफ्नो देशका खातिर नेपाली माटो नेपाली हावा नेपाली भूमि सुहाउँदो हामी कर्म गर्नेछौँ। उद्यमी जोसँग जे क्षमता छ त्यसलाई प्रयोग गरेर एकातिर देशको विकास एकातिर प्रजातन्त्रको विकास एकातिर राजनीतिक संस्कारको विकास एकातिर यो सारा चाहिँ अहिले कम्युनिस्टहरूले देशमा चाहिँ अभाव फैलाएर देशलाई चाहिँ एउटा चाहिँ अनिर्णयको बन्दी बनाउँदै देश लुट्ने कामहरू भइरहेको छ। यस कुराहरूलाई निरुत्साहित गर्दै एउटा नेपाली काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक इतिहास बोकेको यो एउटा चाहिँ पुरानो पार्टी आज कता कता धर्मराइरहेको अवस्थालाई हामीले अगाडि बढाउन सकौँ। तपाईँहरूको जुन जोस जाँगर ऊर्जा विभिन्न तह तब्काबाट जोडिनुभएका विभिन्न अनुभवबाट खारिनुभएका विभिन्न चाहिँ तपाईँको लामो राजनीतिक इतिहास भएका समादरणीय महानुभावहरूलाई आजको यस कार्यक्रममा तपाईँहरूले एउटा सारगर्भित भनाइहरू आफ्ना विचारहरू आफ्ना भावनाहरू जुन राखेर हामीहरू सबैलाई ऊर्जा दिने काम गर्नुभयो। यहाँहरूलाई हामी जीपीके फाउन्डेसन अमेरिकाको तर्फबाट म व्यक्तिगत रूपमा म रामचन्द्र अधिकारी केन्द्रीय सदस्य हाम्रो सोमनाथज्यू केन्द्रीय अध्यक्ष अमेरिका च्याप्टरको अध्यक्ष लगायत सबैको तर्फबाट पुनः तपाईँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद केन्द्रीय सदस्य जीपीके फाउन्डेसन अमेरिकाका रामचन्द्र अधिकारीज्यू, छोटो मिठो धन्यवाद ज्ञापन गरिदिनु भएकोमा। अब हामी दोस्रो सेसन प्रश्नोत्तर हामी प्रवेश गऱ्यौँ र पहिलो प्रश्न नै हाम्रो केन्द्रीय अध्यक्ष माननीय सुजाता कोइराला ज्यूलाई सोध्नु भएको छ। उहाँ हुनुहुन्छ स्वरूप केसी, साउथ अफ्रिका जोहान्सबर्गबाट। अब हाम्रो पार्टीलाई जीवन दिने हो भने कुन दुई नीति अत्यन्तै जरुरी छ जसले म जस्ता हजारौं सुतिरहेका काङ्ग्रेसीहरू जागुन्? के भन्नुभएको मैले बुझिनँ। अबको हाम्रो पार्टीलाई पुनर्जीवन दिने हो भने दुई नीति अत्यन्तै जरुरी छ जसले म जस्ता हजारौं सुतिरहेका काङ्ग्रेसी जागुन्। म हुनुहुन्छ साउथ अफ्रिका जोहान्सबर्गबाट स्वरूप केसी। धन्यवाद स्वरूपजी। अब मैले त अघि पनि भनिसकेँ, म युवाहरूलाई हाम्रो पार्टीले चाहिँ नि युवाहरूलाई अब विभिन्न ठाउँमा विभिन्न उमेरहरू भनेको छ, तर जस्तो जे भए पनि युवा भनेको कुन उमेरको हुनुपर्छ भन्ने चाहिँ नि हरेक भनौँ न हाम्रो नेपालमा एउटा छ भने विदेशीहरूको अर्कै छ, तर हामीले चाहिँ नि युवाहरूको एउटै समस्या छ र अब हामीले चाहिँ नि युवाहरूलाई यो समस्याहरूको पहिचान गरेर तिनीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। र सबैभन्दा पहिले त यो हामीले चाहिँ नि युवाहरूको बेरोजगारी अवस्थालाई कसरी चाहिँ नि समाधान गर्ने, अहिले सबभन्दा ठुलो समस्या कोभिड-19 पछि बेरोजगारीमा छ।
त्यसैले हामीले एउटा नीति के अपनाउनु पर्छ भनेदेखि हाम्रो यो शैक्षिक संस्था यो विश्वविद्यालयहरू जो चाहिँ नि बेरोजगार उत्पन्न गर्ने कारखानाहरू जस्तो भएको छ त्यहाँ चाहिँ नि समय अनुसार परिमार्जित रोजगारमुखी तथा उद्यमशील बन्न प्रेरित गर्ने शिक्षा प्रणाली लागू गर्न सक्ने युवा समस्याहरूलाई हामीले समाधान गर्न सक्नुपर्छ। त्यस्ता शिक्षा प्रणालीहरू लागू गर्नुपर्छ जहाँ चाहिँ नि भनौँ न यो बेरोजगारीको समस्या पनि समाधान हुन सक्छ। र हामीले अब अर्ग्यानिक कृषिमा जोड दिनुपर्छ। युवाहरूलाई प्राविधिक तालिम, प्राकृतिक स्रोत र साधनको समुचित उपभोग, कारोबारी अर्थतन्त्रभन्दा उत्पादनमुखी अर्थतन्त्र निर्माणमा जोड, आन्तरिक जनशक्तिलाई चाहिँ नि काममा प्राथमिकता हामीले दिनुपर्छ। यो चाहिँ नि नेपाली काङ्ग्रेसले एकदमै गर्नुपर्ने आवश्यकता छ। हामीले धेरै चाहिँ नि कागजमा राम्रा राम्रा कुराहरू लेखेका छौँ तर हामीले त्यसलाई कार्यान्वयन गर्न सकेको छैनौँ। हरेक क्षेत्रमा हामीले चाहिँ नि हरेक ठाउँमा हामीले लेखेका छौँ, एकदम राम्रा कानुनहरू बनाएका छौँ, एकदम राम्रो भनौँ न अधिकारहरू दिएका छौँ तर त्यो कार्यान्वयन चाहिँ नि हुन सकेको छैन। सबै ठाउँमा हामी फेलियर भइरहेका छौँ। त्यसैले गर्दा म यही अहिले भन्न चाहन्छु। अब अर्को हाम्रो जुन प्रोग्राम हुन्छ, तपाईँ अहिले भर्खर हाम्रो सोमनाथजीले भन्नुभयो डेमोक्रेसी कोभिड-19 पछिको डेमोक्रेसी कस्तो हुनुपर्छ। धेरै परिवर्तन आउँदैछ कोभिड-19 पछि, मैले पनि त्यो फिल गरिरहेको छु। त्यसले गर्दाखेरि अब चाहिँ नि त्यसमा पनि हामीले छलफल गर्नुपर्छ। हाम्रो के त्रुटिहरू भए, कहाँ कहाँ डेमोक्रेसीको कमजोरीहरू के रहे, कहाँ हामीले चाहिँ नि अब डेमोक्रेसीमा त आर्थिक उन्नति हुनुपर्ने, डेमोक्रेसीमा रोजगारी हुनुपर्ने, डेमोक्रेसीमा इकोनोमिक डेभलपमेन्ट हुनुपर्ने, तर कहाँ कहाँ हाम्रो त्रुटिहरू भए, किन डेमोक्रेसी चाहिँ नि कमजोर देखियो र अहिले चाहिँ नि यसमा धेरै कस्तो डेमोक्रेसी चाहिन्छ त मुलुकलाई सुटेबल, सबैलाई चाहिँ नि गाउँमा पनि छुने गरिकन, गाउँसम्म पुग्ने गरिकन, ग्रासरुटमा पुग्ने गरिकन कस्तो डेमोक्रेसी चाहिन्छ त्यसको बारेमा पनि हामीहरू छलफल गरौँ। किनभने अहिले धेरै मुलुकमा चाहिँ नि डेमोक्रेसी चाहिँ नि कमजोर हुँदै गइरहेको अवस्था छ। अमेरिकामा नै अघि सोमनाथजीले भन्नुभयो, यो सत्य कुरा हो। अमेरिकामा पनि डेमोक्रेसी उहाँले जस्तो मलाई आश्चर्य लागेको थियो, हामीले जहाँबाट भनौँ न डेमोक्रेसी सिक्यौँ त्यहाँको अस्ति एउटा प्रेसिडेन्टले भन्नुभयो कि मैले पढेको, उहाँले बोलेको पनि सुनेको, भन्नुभयो कि म चुनाव हारेँ भने चाहिँ नि त्यो चाहिँ नि सहमत हुँदैन, त्यो चुनाव हारलाई म स्वीकार्दिनँ। त्यो म भन्दाखेरि त्यो हामीलाई लाग्यो, किनभने हामीले के सिकेका छौँ भने डेमोक्रेसीमा हारलाई पनि स्वीकार्नुपर्छ भन्ने कुरा हामीले सिकेका छौँ। र यस्तै विकसित मुलुकहरूबाट पनि धेरै कुरा सिकाउँ। तर अब धेरै कुराहरू अब तपाईँले इन्डियामा हेर्नुभयो भने, भारतमा पनि र अरू मुलुकहरूमा पनि मैले सुनेको फ्रान्समा, युरोपमा पनि अहिले चाहिँ नि डेमोक्रेसी चाहिँ नि एकदम कमजोर हुँदै धेरै ठाउँमा गइरहेको छ र अरू सिस्टमहरू चाहिँ नि बलियो हुँदै गइरहेको छ। त हामीले अब चाहिँ नि यसमा पनि सोच्नुपर्ने हुन्छ कि हाम्रो त डेमोक्रेसीको लागि नेपाली काङ्ग्रेसले लडेको, यत्रो 7 सालदेखि लडेको, यत्रो दुःख गरेर ल्याएको डेमोक्रेसी कमजोर नहोस्, यो चाहिँ नि फेरि हामीले गुमाउनु नपरोस्, त्यसको लागि चाहिँ नि हामीले बहस गरौँ। जय नेपाल।